नमस्कार धौलागिरी टेलिभिजन हेरेर बसिरहनुभएका समस्त दर्शक महानुभावहरूमा कार्यक्रम गीता वाणीको तर्फबाट हार्दिक स्वागतम म कार्यक्रम प्रस्तुत ज्योतिषाचार्य चन्द्रकान्त पौडेल दर्शकवृन्द बिन यहाँहरू सबैलाई थाहा नै छ हामी कार्यक्रम गीतावाणीमा गीता जो कि अठार अध्याय भएको जुन गीता छ यसमा सात सयवटा श्लोक छन् हरेक श्लोकको अर्थद्वारा यहाँहरूलाई यस गीताको बारेमा जानकारी गराउने प्रयास अनवरत रूपमा गरि नै रहेका छौँ अहिले हामी तेस्रो अध्यायमा छौँ र तेस्रो अध्यायमा भगवान् कृष्ण र अर्जुन बिचमा छलफल भइरहेको छ अर्जुनजीले भन्नुहुन्छ हे भगवान् कृष्ण घरि तपाईँ सन्यासम्मणाम कृष्ण पुनर्योगम चाहिँ निश्चित्येय हमा हे भगवान तपाईँले घरि चाहिँ नि कर्मयोगी बन्नु घरि ज्ञानयोगी बन्नु भन्नुहुन्छ घरि सन्यासी बन भन्नुहुन्छ घरि कर्मयोगी बन भन्नुहुन्छ र वास्तवमा म के भनौँ त ज्ञानयोगी बनम कि कर्मयोगी बनम यो तदेकम बदनिश्चित्य यन श्रेय हमा मलाई एउटा निश्चित बाटो बाटोबाट बताउनुहोस् भनेर भनेपछि भगवानले भन्नुभयो मैले संसारमा दुई थरी बाटो बनाएको छु ज्ञानयोग साङ्ख्यानाम कर्मयोगेन योगी नाम ज्ञानीहरूको लागि ज्ञानयोगको बाटो बनाएको छु कर्मयोगीहरूको लागि कर्मयोगको बाटो बनाएको छु अब कर्मयोग र ज्ञानयोग भने के हो भन्ने विषयमा यहाँ कुरा भइरहेका छन् र भगवानले यहाँ अर्जुनलाई बताइरहनु भएको छ कि कसरी यस्तो इन्द्रियाणी मनसा नियम्यारभते अर्जुन कर्मेन्द्रियैः कर्मयोग अशक्त सविशिष्ये हे अर्जुन यस्तो इन्द्रियाणी मनसा नियम्य आरभते कर्मेन्द्रिय कर्मयोगमा असक्त सविशिष्ये जसले यो इन्द्रियहरूलाई पनि प्रयोग त गर्छ तर अनासक्त कर्मेन्द्रिय कर्मयोगम् असक्त भनेको आसक्त नभइकन अनासक्त भएर कर्म गर्छ जसका देख्नलाई त इन्द्रियहरू प्रयोग भए जस्ता छन् तर ऊ मानसिक रूपमा संसारिक भूगोलबाट टाढा छ भने त्यसको लागि जुन उसप्रतिको जुन भावना छ त्यो भावना भनेको विशेष छ त्यही भएको हुनाले एक थरी के भन्नुभयो कर्मेन्द्रिय अनि संयम्य यास्थे मनसास्मरण इन्द्रियार्थ मुढात्मक मिथ्याचार र शौचेत कर्म इन्द्रियहरूलाई द दबाएर मनमनैति इन्द्रियहरूको कल्पना गर्छ भने त्यो ढोङ्गी भयो तर देखाउनको लागि त संसारका सबै कर्महरू इन्द्रिय पनि चलेकै छन् हेर्दाखेरि भोग यस्तो देखिन्छ तर भित्रबाट ऊ भइरहेकी छ भने त्यो मान्छे विशिष्ट हो त्यो मान्छे श्रेष्ठ हो नियतम कुरु कर्मत्व कर्म ज्या कर्मण शरीर यात्रा पिचते न प्रसिद्धे द कर्मण नियतम कुरु कुरुकर्मत्व तिमी सदा सर्वदा नियतम भनेको शास्त्रले दिएको बाटोमा काम गर र अकर्मण कर्म ज्याय केही नगरिकन बस्नुभन्दा त केही न के गरेर बस्नु ज्याय भनेको श्रेष्ठ हो राम्रो हो त्यसर्थ केही नगरिकन बस्नु हातमा हात राखेर बस्नुभन्दा यत्तिकै हिँडिरहनु धेरै बेटर हो घरभित्र थुनिएर बस्नुभन्दा एक राउन्ड चाहिँ नि फाँटको लगाएर आएको राम्रो एक राउन्ड वन जङ्गलको लगाएर आएको राम्रो एक राउन्ड नदी किनार गएर आएको राम्रो त्यही भएको हुनाले तिमी चाहिँ शरीर यात्रा पिचते नप्रसिद्ध कर्मण शरीर यात्रा अपि शरीर निर्वाहको लागि भए पनि तिमीले चाहिँ नि कर्म सदा सर्वदा गर्नै पर्छ किनकि अकर्मण भनेको जसले कर्म गर्दैन त्यसको त शरीर निर्वाह पनि हुँदैन नप्रसिद्धेत शरीर यात्रा अपि नप्रसिद्धेत भनेको सिद्ध हुँदैन त्यही भएको हुनाले शरीर यात्रालाई शरीर निर्वाह गर्नका लागि पनि सदा सर्वदा हामी कर्ममा प्रवृत्त भइरहनु पर्दछ यो तपाईँ हामीलाई भगवान् कृष्णले भन्नु भएको हामी केही नगरिकन के अरूका कुरा काटेर अरूलाई उडाएर अरूको बारेमा तथा नाम भनेर कसरी हुन्छ अरूका कमी कमजोरीहरू खोजेर अनेक प्रकारका चाहिँ डिस्कस्टिङ कुराकानी गरेर हामी आफ्नो समयलाई व्यर्थ फ्याँकिरहेका हुन्छौँ तर त्यस्तो होइन हामी कर्म गरेर आफ्नो समयलाई बिताउँ कर्म पनि कस्तो भन्दाखेरि इफेक्टिभ कर्म एउटा यस्तो कर्म जुन कर्मले केही न केही राम्रो रिजल्ट्स आओस् त्यस्तो किसिमको कर्महरू हामी गरौँ भगवान्ले यहाँ अब आएर बिस्तारै यज्ञको बारेमा बताउनु भयो यज्ञार्थात् कर्मण अन्यत्रो कर्म बन्धन तदर्थ कर्म कौन्तेय मुक्त सङ्ग समाचार अर्थ यज्ञका लागि यज्ञको निमित्त यज्ञ भनेको विष्णु पनि हुन् यज्ञ भनेका भगवान् पनि हुन् भगवान्का निमित्त कर्मको सिवाय भगवान्का निमित्त कर्मका सिवाय अन्य कर्ममा लागेको यज्ञ अर्थात् कर्मणो अन्यत्र यज्ञार्थ यज्ञार्थ कर्मबाट अन्य कर्ममा लागेको जुन कर्म छ यो के हो त भन्दाखेरि अयम भनेको यो लोक भनुष्य भनेको मनुष्य कर्म बन्धन भनेको कर्ममा गएर बाँधिन्छ यसैले हे अर्जुन मुक्तसँग भनेको कुनै पनि प्रकारको आसक्तिबाट रहित भएर तदर्थम त्यो परमात्माको लागि कर्म कर्मको समाचार कर्म समाचार भनेको कर्मलाई भ राम्रोसँग आचरणमा लिएर आऊ होइन संसारमा यज्ञ अर्थात् कर्मण अन्य त लोक अवयम् कर्मबन्धन सेवा बाहेक निस्वार्थ सेवा बाहेक जति पनि सेवाहरू छन् ती सबै सेवाहरू कर्मबन्धनमा फसाउनेवाला छन् त्यही भएको हुनाले संसारका लागि होइन त्यसका लागि सोच परमात्माका लागि सोच तदर्थ कर्म अन्त्येय मुक्त सङ्घ समाचार गीताको तेस्रो अध्यायको दसौँ श्लोकमा गभगवानले भन्नुहुन्छ वाच प्रजापति पनि भन्न भनिन्छ पुरा भनेको कल्पको आदिमा कल्पको आरम्भमा सहयज्ञ भनेको यज्ञ सहित प्रजा सृष्ट पुरा उवाच प्रजापति यज्ञहरू सहित यो संसार प्रजा भनेको मनुष्यको उत्पत्ति गरेर पुरा भनेको पुराण कालमा पुर पुरा कुनै समयमा उवाच प्रजापति भनेको ब्रह्माजीले भन्नुभयो अनेन प्रसविष्यध्वम यस यज्ञद्वारा तपाईँहरू प्रसविष्यध्वम भनेको तपाईँहरू बढ्नुहुनेछ हे मनुष्यहरू तपाईँहरूले यदि यज्ञ गर्नुभयो भने यज्ञले तपाईँहरू पनि बढ्नुहुनेछ र यो यज्ञ यह यश वह अस्तुष्ट भनेको यो यज्ञ वह भनेको तिमीहरूका लागि तिमीहरूलाई कस्तो हुनेवाला छ त भन्दाखेरि इष्ट कामधोक भनेको इच्छित कामनाहरूलाई दिनेवाला अस्तु हुनेछन् त्यही भएको हुनाले यज्ञलाई सँगसँगै लिएर आउनुहोस् देवान भावयता नि यज्ञ किन गरिन्छ आज संसारभरि यज्ञ ये गरिन्छ आज हामी नेपालमा नेपालमा त हामी यज्ञ गर्छौँ यो हामीलाई थाहा छ तर हामीलाई के थाहा छ आज विश्वभरि विश्व ब्रह्माण्डमा चाहे त्यो अमेरिका चाहे त्यो युरोप चाहे त्यो नेदरल्यान्ड चाहे त्यो जापान चाहे कोरिया चाहे पाकिस्तान चाहे युरोप कहीँ पनि दुबई कतार हर ठाउँमा अहिले यज्ञ भइरहेका छन् यज्ञको अर्थ के, के, के रहेछ जब जौ तिल घिउ यो हवन कुण्डमा राखेर हवन गरिन्छ त्यहाँबाट निस्कने धुवाँ जुन धुवाँ अरू धुवाँले त्यो बादललाई छुन सक्दैनन् तर त्यो धुवाँले बादललाई गएर छुँदो रहेछ त्यो बादलले जब त्यो धुवाँसँग मैत्री घाँस त्यो बादल फाट्दो रहेछ र यो संसारमा वृष्टि हुँदोरहेछ टाइम टाइममा यस्तो किसिमको यज्ञको धुवाको वैज्ञानिक महत्त्व अहिलेका वैज्ञानिकहरूले थाहा पाइसके तपाईँ हामीलाई लाग्छ यो व्यर्थ हो तर होइन यज्ञदान तप कर्म न त्याज्यमिति सापरे यज्ञ दान तप कर्महरू हामीले कहिले पनि त्यागमा हुँदैन हामी शान्तिमा थोरै प्रगति भयो मैले यसो देख्छु मान्छेहरू केही समय केही जीवनमा केही प्राप्त भयो भने सबथोक बिर्सिन्छन् दाजुभाइ बिर्सिन्छन् इष्टमित्र बिर्सिन्छन् आफ्नो संस्कृति बिर्सिन्छन् आफ्नो परम्परा सब त केही पनि होइन वन एन्ड वन वान एन्ड ओन्ली आई एम द सुपेरियर भन्ने किसिमको एउटा भ्रमबाट मान्छेहरू बाँचिरहेका हुन्छन् तर मान्छे त्यो सुखी हो जसले आफ्ना संस्कृति परम्परा आफ्नो मौलिकता आफ्नो मौलिकपनलाई जसले जोगाउन सकेका छन् ती मान्छेहरू बढी खुसी र बढी आनन्दित छन् किनकि उनीहरूमा मौलिकपन छ जे आनन्द मौलिकतामा छ त्यो आनन्द कृत्रिमतामा छैन र यज्ञ भनेको हाम्रो मौलिक परम्परा हो हाम्रो आर्स परम्परा हो जसले रिसर्च गरे उनीहरू ऋषि थिए त्यो रिसर्च गर्ने ऋषिहरूले बनाएको जुन यो यज्ञको विधान छ यो यज्ञको विधानलाई हामीले सदा सर्वदा पालन गर्नुपर्छ बिस्तारै हामीले जन्मकुण्डली चिनाहरू हेराएर दशा ग्रह के छन् त्यो कुरा बुझेर हामी घरमा यज्ञ गर्छौँ यज्ञ गर्दाखेरि हाम्रो घरमा के हुन्छ मन्त्रहरू गुन्जायमान हुन्छन् मन्त्रहरू गुन्जायमान हुँदाखेरि के हुन्छ मन्त्रहरू गुन्जायमान हुँदाखेरि अनेक प्रकारका सकारात्मक ऊर्जाहरू हाम्रो घरमा आइपुग्छन् मन्त्र ध्वनि गर्जितानी नदी नेद मन्त्री नी प्रोदक गर्वर्जितानी शमशानुल्याणी गृहित नवेद मन्त्र ध्वनि गर्जिता नि जुन घरमा वेदका मन्त्रका ध्वनिहरू गर्जिँदैनन् ध्यान दिएर सुन्नुहोस् है घरमा वेदका मन्त्र गुन्जिनेहरूको घर र वेदको मन्त्र नगुन्जिनेहरूको घरमा भिन्नता छ त्यहाँको व्यवस्थामा भिन्नता छ त्यहाँका मान्छेको सोच विचारमा भिन्नता छ तसर्थ हाम्रो घरमा सदा सर्वदा वेदको मन्त्र गर्जित हुनुपर्छ ध्वनि कम्पित हुनुपर्दछ तपाईँ घरमा बेला बेलामा रुद्री पाठ गराउनु वेद पाठ गराउनु चण्डी पाठ गराउनु गीता पाठ गराउनु कम महिनामा एक दिन त एकजना ब्राह्मण दुई चारजना ब्राह्मणलाई बोलाएर पाठ गरिदिनुहोस् किनकि तपाईँलाई थाहा छ सकारात्मक एनर्जीको जुन लेयर ले छ नि शब्दको जुन भाषाको जुन लेयर छ हामी नेपाली बोल्छौँ अङ्ग्रेजी बोल्छौँ उर्दू बोल्छौँ जर्मन बोल्छौँ फ्रेन्च बोल्छौँ अनेक भाषाहरू बोल्छौँ हामी जापानिज बोल्छौँ कोरियन बोल्छौँ नेपाली भोजपुरी अवधि मैथिली हिन्दी के के कति भाषा बोल्छ तर ती ती भाषाहरूको लेयर भनेको अन्तरिक्षको एउटा भा एउटा चाहिँ नि लेयरमा पुगेर त्यहाँ अगाडि बढ्यो भने ती भाषा गाडाङ यस्तो खालको आवाज आउँछ त्यो शब्दहरू टुक्रा टुक्रा पर्छन् तर संस्कृतका मन्त्रहरू संस्कृतका शब्दहरू संस्कृतका श्लोकहरू यहाँ सुन्ने उस्तै त्यो ब्रह्माण्डमा सुन्ने उस्तै त्यही भएको उहाँले अन्तरिक्षमा ओम ओम भनेर वैज्ञानिकहरूले ध्वनिको रिसर्च गरिरहेको हामीले पाउँछौँ त्यही भएको मैले हाम्रो घर सदा सर्वदा नवेद मन्त्र ध्वनिगर जितानी वेदका मन्त्रहरू सदा सर्वदा हाम्रो घरमा गुन्जिरहनुपर्छ नभिप्रपादो दगर्दमानी अनि हाम्रो घरमा यदि ब्राह्मणहरू आउँदैनन् विद्वानहरू आउँदैनन् साधु सन्त आउँदैनन् गरिबहरू हाम्रो घरमा भिक्षा माग्नको लागि आउँदैनन् भने स्वाहा सुधाकार र हाम्रो घरमा स्वाहा भनेको यज्ञ हुँदैन स्वदा भनेको हामी तर्पण आदि क्रिया गर्दैनौँ श्राद्ध आदि गर्दैनौँ भने शमशान तुल्याणी गृहाणी तानी त्यस्ता घरहरू त शमसान बराबरका हुन् अब शमसानमा के हुन्छ डर हुन्छ भय हुन्छ आतंक हुन्छ आज धेरैजसो घरहरूमा किन डर छ भय छ आतङ्क छ किनकि त्यहाँ वेदका मन्त्र छैनन् त्यहाँ अतिथिहरूको आगमन छैन त्यहाँ केवल व्यक्तिगत रूपमा आफ्नो मात्र खाने आफ्नो मात्र जिन्दगी जिउने सोच विचार भएका मान्छेहरू आज बढिरहेका छन् त्यसले गर्दाखेरि अशान्ति भइरहेको छ आज मान्छे धेरैभन्दा धेरै धन दौलत कमाएर पनि सुखी छैन आनन्दमा छैन त्यो मान्छे तनावै तनावमा चाहिँ यस्तो किन हुन्छ त भन्दाखेरि त्यो भावना नबुझेर त्यो वेदको भावना नबुझेर त्यो पुराणको भावना नबुझेर त्यो शास्त्रले दिएको यथार्थ मार्गको भावना नबुझिएर यस शास्त्र विधि म सिज्य शास्त्रको विधिलाई नबुझेर त्यसलाई उल्लङ्घन गरेर आफू खुसीबाट हामीले जीवन जिइरहेका जी छौँ भने हाम्रो जीवन सुखमय हुनेवाला छैन हाम्रो जीवन समृद्धिको यात्रामा बढ्ने सम्भावना अत्यन्त थोरै हुन्छ तसर्थ किन ब्राह्मणलाई देवता भनिन्छ किन ब्राह्मणलाई मानिन्छ म अघि नै भनिसकेँ मान्छे जन्मिएर न त कोही ब्राह्मण हुन्छ न त जन्मिएर नै कोही शुद्र हुन्छ जन्मिएर कोही सानो वा ठुलो हुँदैन शुक्र कर्मले उसका गुणले उसका व्यवहारले उसलाई सानो वा ठुलो बनाउने गर्दछ तसर्थ सदा सर्वदा हामी कर्मको यात्रामा त्यो पनि शुभ कर्मको यात्रामा प्रवृत्त हुनुपर्दछ यो नै प्रकृतिको असल नियम हो दैवाधीनम जगत्सर्वम मन्त्राधीनांश देवता या भगवान् कृष्णले यज्ञको बारेमा कुराकानी गर्नुभयो यज्ञको महत्त्व भन्नुभयो त्यही भएको हुनाले हामीले केही यज्ञको महत्त्वको बारेमा यहाँहरूलाई बताइरहेका छौँ र यज्ञ भन्दा बित्तिकै मन्त्र जोडिन्छन् मन्त्र भन्दा बित्तिकै ब्राह्मण जोडिन्छन् ब्राह्मण भन्दा बित्तिकै देवता जोडिन्छन् त दैवाधीनम जगत जगत्सर्वम मन्त्राधीनांश देवता देवताहरू दैवाधीनम जगत सर्वम यो सारा जगतलाई आफ्नो अधीनमा लिएर बस्नेवाला छन् दैवाधीनम जगत सर्वम सर्वम जगत दैवाधीनम यो सारा संसार देवताको अधीनमा छ मन्त्राधीनांश देवता र देवता ती देवताहरू कसको अधीनमा छन् भन्दाखेरि मन्त्रको अधीनमा छन् सारा जगत देवताको अधीनमा छ ती देवताहरू मन्त्रको अधीनमा छन् र त्यही मन्त्र ब्राह्मण ब्राह्मणाधीना र ती मन्त्रहरू कसको अधीनमा छन् त भन्दाखेरि ब्राह्मणको अधीनमा छन् ब्राह्मणहरूले आफ्नो घाँटीमा ती मन्त्रहरूलाई कण्ठस्थ गरिराखेका छन् हरि ओम मणानान्त गणपति गुङ हवा महे प्रियपति गुङ हवा निधिनान्त्वा निधिपति गुङ हवा मे बसो मम आहमदा नि गभधमा गर्भध भन्न भगवान् गणेशको आह्वान गरिदिन्छन् नम शम्भवाय च मयो भवाय चवाय चम शङ्कराय च चम शिवाय च शिवतराय च यसो भन्न भगवान शङ्करलाई बोलाइदिन्छन् इदम विष्णु विचक्र पदम समूढमस्य पागुसुरे यस्तो भन्न भगवान विष्णुको आराधना गरिदिन्छन् एवं रितले सारा देवी देवताहरूको आवाहन हामीले केले गर्छौँ भन्दाखेरि वेदका मन्त्रले गर्छौँ त त्यही मन्त्र ब्राह्मण अधिन ती सारा मन्त्रहरू कसको अधिन भन्छन् ब्राह्मणको मुखमा दि बसेका छन् त्यही भएको हुनाले तस्मात ब्राह्मण देवता तसर्थ हामीले ब्राह्मणलाई देवता भनिएको ब्राह्मणलाई किन देवता भनिएको भने ब्राह्मणले दिन्छन् के दिन्छन् भन्दा आशीर्वाद दिन्छन् तपाईँको बारेमा तपाईँको जुन विश छ नि तपाईँको कल्याणको कल्याणकारी जुन एउटा भावना छ त्यो भावनालाई शब्द रूपी तरङ्ग मार्फत यो विश्व ब्रह्माण्डमा पठाउने काम ब्राह्मणले गर्छन् र त्यो कुनै पनि थर्को हुनसक्छ यदि तपाईँ वेद जान्नुहुन्छ तपाईँले पुराण जान्नुहुन्छ तपाईँ गीता व्याख्या गर्न सक्नुहुन्छ भने तपाईँ ब्राह्मण हो तपाईँ कहाँ जन्मिनु भयो कुन थर्म जन्मिनु भयो योसँग शास्त्र बुझेको मान्छेलाई फरक पर्दैन अब नबुझेको मान्छेलाई त ओहो हो मेरो बाबै नि यहाँ त अब ब्राह्मणमै उपल्लो भात तल्लो भात यान त्यान कुरा गर्ने समाजले कुरा बुझ्दैन तर जुन हाम्रो परमात्माको जुन अदालत छ त्यहाँ त्यस्तो कुनै कुरा हुँदैन त्यहाँ कुन भात भन्ने हुँदैन त्यहाँ कुन जात भन्ने हुँदैन त्यहाँ कुन कर्म कस्तो सोच कस्तो विचारले तिमी आफ्नो जीवनलाई बितायौ त्यसको लेखाजोखा परमात्माको अदालतमा हुन्छ हामी त हामी त अहिले एउटा काम गरिरहेका छौँ हाम्रो कामको लेखाजोखा हाम्रो कामको एउटा विश्लेषण हुने हाम्रो कामको परीक्षण हुने थलो त किनकि मृत्यु भनेको दुःखद घटना होइन मृत्यु भनेको एउटा अर्को यात्रामा जाने एउटा ट्रान्जेक्सन हो स्टेसन हो मृत्यु भनेको मृत्यु भनेको सकिने ठाउँ होइन मृत्यु भनेको फेरि उत्पत्ति हुने ठाउँ हो किनकि भगवान् कृष्णले भन्नुभयो नि गीतामा जातस्य कितामा जातस मृत्यु ध्रुव न त्वं शोचितुमर्हसि जे चिज जन्मियो त्यो मर्छ नै र जे चिज मर्यो त्यो जन्मिन्छ नै तस्मा अपरिहार न त्वं शोचितुमर्हसि यो अपरिहार्य भनेको यो हामीले गर्नै नसक्ने हाम्रो नियन्त्रणमा नभएको हाम्रो बसमा नभएको जुन यो विषय छ यसका बारेमा हामीले धेरै सोचेर अर्थै छैन अव्यक्त दिनीभूता नि व्यक्त मध्य भारत अव्यक्त निधन नेव तत्रका परिदेवना संसारमा जे छ त्यो हिजो थिएन आज छ भोलि हुने छैन हिजो म सिङ्गल थिएँ आज प्रेमिका चिन् भोलि प्रेमिका हुने छैनन् म सिङ्गल भएँ अब प्रेमिका नहुँदाखेरि नि जस्तो अवस्था थियो हुँदाखेरि नि त्यस्तै नहुँदा नि त्यस्तै चिन्ता नगर भन्न भगवान् कृषणले भन्नुभयो तपाईँको प्रेमी हिजो थियो आज प्रेमी छैन भोलि प्रेमी हुने छैन हिजो थिएन आज छ भोलि हुने छैन यस्तै गरी तपाईँका सम्बन्धहरू मातापिता हिजो थिए आज छैनन् भोलि हिजो थिएनन् आज छन् भोलि हुने छैनन् तपाईँका सन्तति हिजो थिएनन् आज छन् भोलि हुने छैनन् भनेपछि संसार भनेको त रहेछ संसार निसा आए न जिउँदै त्यो ज्ञान आखिरी कृष्ण रहेछ एक न भक्ति भो नो विवेक यो संसार त राति अँधेरो जस्तै रहेछ अँधेरो कस्तो हुन्छ अँधेरो यहाँ कुनै ठेगान हुँदैन अँधेरोमा जस्तो सबै कुरा उस्तै देखिन्छ हामीलाई पनि यो संसारमा अनेक कुराहरू देखि जस्तो फिल हुन्छ तर संसार के हो त अँधेरो हो जिउँदै यो कुरा हामीले बुझ्दैनौँ तर अन्तिम अन्तिममा आएर बुझ्छौँ कसै कसैले चाहिँ जिउँदै बुझेका हुन्छन् र जीवनलाई बडो आनन्दका साथमा जिउँछन् तर धेरै मान्छेहरू यहाँ जिन्दगी पाएर पनि सरल र सहज जिन्दगी पाएर त्यसलाई अत्यन्तै जटिल बनाउने मार्गमा मान्छेहरू हिँडिरहेका छन् त किन सहज जिन्दगीलाई किन जटिल बनाउने हाम्रो जीवन अलरेडी इजी जिन्दगी छ यो जिन्दगीलाई कम्प्लिकेटेड बनाएर अर्थ छैन त जीवन भनेको भोलि के हुन्छ कसैलाई थाहा छैन रात्रि गमिष्य भविष्यति सुप्रभात भास्वान् उदेशति हसिष्ये हान्त एउटा भमरोले कमलको फुलमा आएर साँझको बेलामा एउटा कमलको फुलमा आएर बस्छ कमलको फुलमा बसेर रस खाँदै थियो तर साँझ भएपछि त्यो कमल सूर्य अस्त भएपछि बिस्तारै ती खुम्चिए र कमलको फुल बन्द भयो भएसरी फक्रिएको कमलको फुल साँझ बन्द भयो त्यहाँभित्र एउटा भमर बसिरहेको थियो अब भमरले विचार गर्छ रातिर्ग मिस्य त्यहाँ रस खाइरहेको छ त्यो फुलको रस खाँदै भ्रमहरूले के विचार गर्यो भने रात्रिग मिस्य सुप्रभातम भविष्यती यो राति खतम हुनेछ सुप्रभातम बिहान उज्यालो हुनेछ भासवान उद्देश्यति भनेको भासवान भनेका भासवान भासवन्तो भासवन्त भासवन्त भासवन्तो भास्वत भास्वत भास्याम् भाषद्भी यस्तो प्रकारले भा बा, भासवान शब्दको रूप पनि चल्छ बिहान सूर्य उदय हुनेछन् भासवान उदय सति पङ्कजश्री अनि यो पङ्कजश्री भनेको पङ्क भनेको किचड हिलो दलदलमा ज भनेको उत्पत्ति भएको जन्मनेवाला हिलोमा के जन्मन्छ हिलोमा कमल जन्मन्छ हिलोमा कमल जन्मियो र त्यो कमल के हुनेछ बिहान सूर्य उदयसँगै मुस्कुराउनेछ खेल्नेछ अनि म यहाँबाट भुर्र ओढेर जानेछु भन्डक त्यो भमरले विचार गर्दै थियो बिचरा तर के हो भन्दाखेरि इत्थम्बिचिन्त यतिको सगते दुई रेफे त्यो बन्द भएको कमलको फुलमा बसेर यस्तो प्रकारको चिन्तन गरिरहेको बेलामा हाहन्त हन्त नलिनी गज म एउटा हात्ती आयो र हात्तीले आएर त्यो कमलको बोटलाई कर्ल्याप पखाइदियो फुलसँगै भमर पनि गयो तपाईँ हाम्रो जिन्दगी पनि त्यो भमर जस्तै छ हामी संसारका रसहरू खाँदै भोलि यस्तो होला उस्तो होला भन्न हामी कल्पनामा रमाइरहेका छौँ तर वास्तवमा भोलि के हुने हो कसैलाई पनि थाहा छैन क्षणा दुर्धुम नजान हामी विधाता किम करिष्यति विधाताको मनमा के छ यो संसार चलाउनेवाला जो मालिक छ यसको मनमा कस्तो प्रकारको विचार चलिरहेको छ यो त कस्तो छ त भन्दाखेरि यो माकुराले जालो फैला जस्तै जा यसले फैलाउँछ यो फैला फैला परमात्माले फेरि जसरी माकुराले सबै जालो आफ्नो आफूमा समेट छ त्यस्तै गरी यो परमात्माले पनि संसारलाई फैलाउँछ फेरि संसारलाई सम्कुदनमा ल्याउँछ एकअम ववस्यामा म एउटो छु म धेरै हुन्छु भन्ने कल्पना गर्छ धेरै भइदिन्छ र यो परमात्मा भनेको गर्ने पनि गर्ने नगर्ने पनि गर्ने अन्यथा पनि गर्ने जस्तो पनि गर्न सामर्थ्य राख्ने हुनाले सुनाम परमात्मा हो र एउटै ठाउँले एउटै ठाउँमा बसेर एउटै गुण हुन्छ भन्ने छैन हिलैमा भ्यागुतो बस्छ हिलैमा कमल स्थिति स्थानले मात्र के गर्नु भिन्नै छ गुणको गति हिलोमा भ्यागुतो पनि बस्छ हिलोमा कमलको फुलको पनि बास हुन्छ कमल तर कमलको फुलको र भ्यागुताको गुण त फरक छ नि त भ्यागुता र कमलको फुललाई हामी तुलना त गर्दैनौँ नि त यो संसार पनि यस्तै हो संसार रूपी हिलोमा यहाँ कमल पनि छन् यहाँ भ्यागुता पनि छन् यहाँ अनेक थरी मान्छेहरू छन् अनेक प्रकारका प्राणीहरू छन् त अनेक प्रकारका प्राणीहरूसँग एडजस्ट गरेर अरूको कुनै पनि प्रकारको आत्मन परेको परे सामना समाचारित जे चिज हामीलाई मनपर्दैन हामीलाई अरूले कसैले नराम्रो भनेको हामीलाई मन पर्दैन भने हामीले पनि अरूलाई नराम्रो नभनौँ हामीलाई कसैले अपमान गरेको मन पर्दैन भने हामीले पनि अरूको अपमान नगरौँ हामीलाई अरूले घोचेको मन पर्दैन अरूले दुःख दिएको मन पर्दैन हामीले अरूलाई नघोचौँ अरूलाई नदुःख दिउँ हामीलाई कसैले प्रताडित गरेको मन पर्दैन हामीले पनि अरूलाई प्रताडित नगरौँ हामीलाई हामी, हामी उप कसैले हिंसा गरेको मन पर्दैन हामीले पनि अरू उप कुनै पनि प्रकारको हिंसा नगरौँ त आत्मना प्रतिकूल नै परे सामना समाचारित जे चिज हामीलाई मन पर्दैन त्यो चिज अरूलाई पनि मन पर्दैन भने आफूलाई भने अरूले सम्मान गरे हुन्थ्यो भन्ने फिल भइरहने अनि अरूलाई चाहिँ हामी अपमान गरिरहने आफू आफू भने आफूलाई कसैले हिंसा नगरे हुन्थ्यो भन्ने विचार हुने तर अरूको भने हामी हिंसा गरिरहने भने हाम्रो विचार कस्तो भइदियो भने त्यस्तो भयो भने हामी ठिक हुँदैनौँ हामीले त हामलाई दुख्छ भने अरूलाई पनि दुख्छ हामीलाई कोप छ भने अरूलाई पनि कोप छ भन्ने किसिमको एउटा समत्व भावको भावना राखेर अरूलाई दुःख दिएनौँ भने हामीलाई पनि दुःख हुँदैन आज संसारमा हामीलाई किन दुःख हामीले भोगिरहेका छौँ भन्दाखेरि हामीले अरूको लागि दुःखको कल्पना गरेका हुन्छौँ फलानुको बिग्रिजाओस् भनेर पनि हामीले भनिरहेको हुन्छौँ सत्यनाश भइजाओस् त्यो बजियाको भनेर हुन्छ त्यो भन्नु हुँदैन अरूको बारेमा नराम्रो कल्पना गर्दा बित्तिकै किनकि एउटा औँलो जब यसरी उठ्छ अरूप्रति ए तिनवटा औँला हामीतिर फर्किहाल्छन् र यो बुढी औँठोले भन्छ ए बाबु अरूलाई दोष नलगा माथि परमात्माले हेरिरहेका छन् भन्दै यो बुढी औँठाले नि भन्छ तिमीलाई पख भनेर जब यो चोर औँलो अरूतिर उठ्यो यी तिनवटा औँला त आफूतिर ए बाबु यता भन्दा आफूलाई हेर भनेर भन्ने भयो तर सत्य कुरा यथार्थ कुरा बुझ्ने हो भने माथि परमात्मालाई हेर त आत्मना प्रतिकूलानी नै परेशाम समाचारित हामी यज्ञको बारेमा व्याख्या गर्दैथ्यौँ आज भगवान् कृष्णले तृतीय अध्यायमा यज्ञको बारेमा यज्ञको विषयमा यज्ञको महत्त्वको विषयमा अर्जुनलाई बताइरहनु भएको छ सयज्ञ प्रजा सृष्टा पुरोवाच प्रजापति अने नसविषु ए छ वस्तु इष्ट कामध जब यज्ञहरूसहित संसारको रचना गरेपछि ब्रह्माजीले भन्नुभएको थियो कि यसलाई यज्ञलाई बढाइयो भने यो यज्ञ भनेको अस्ति इष्ट यो इष्ट कामधुक भनेको चाहेको इच्छित कामनाहरूलाई दिनेवाला छ देवान् भाव ता नेवायन्तु भरन्त श्रे परमश देवान् भाव त तिमीले देवतालाई खुसी बनाऊ अनि न यस प्रकारले ते देवा भनेको ती देवताहरूले पनि देवता भावयन्तु भनेको तिमीलाई खुसी गराउनेछन् तिम्रो उन्नति गराउनेछन् तिमीले देवताको उन्नति गरेर देवताको उन्नति केले हुन्छ पूजापाठले हुन्छ देवताको उन्नति पाठ पारायणले हुन्छ देवताको उन्नति सप्ताह पुराण लगाएर हुन्छ पुराण रामायणको लगाइए विद्रोह विध्वंस कलह मेटाइए भन्छन् आफ्नो घरमा पुराण लगाउनाले रामायण लगाउनाले महाभारत लगाउनाले भावत लगाउनाले घरभित्रका अशान्ति विद्वंसहरू नष्ट भएर जान्छन् जीवन सरल सहज र सुव्यवस्थित बन्छ भनेर भनिएको छ परस्परम भावयन्त श्रेय परमबाबसित एक अर्कालाई भावयन्त भनेको एक अर्काको उन्नति गरेर तपाईँ अगाडि बढ्नुहोस् यहाँ देवताको मात्र होइन संसारमा भएका तपाईँ हाम्रो पनि कुरा भइरहेको छ हामी के गर्छौँ अरूलाई अरूको चाहिँ नि अवनति अरूलाई चाहिँ नि खसाल्ने अरूलाई पछार्ने काम गर्छौँ नि हामी तर अरूलाई उचाल्ने काम कति गर्छौँ हामी अरूलाई उठाउने काम कति गर्छौँ भगवान्ले भन्नुभयो तिमी अरूको उन्नतिको काम कारक बन तिमीद्वारा अरूको उन्नति होस् अनि बल्ल अरूद्वारा तिम्रो उन्नति हुनेछ त्यस्तै गरेर तिमी देवताको उन्नति गर यज्ञ गर पूजा पाठ गर संस्कृतिको रक्षा गर परम्पराको रक्षा गर धर्म रक्षित तिमीद्वारा रक्षा गरिएको त धर्मले तिम्रो रक्षा गर्नेछ भगवान् कृष्णले बताउनु भयो र फेरि भन्नुभयो यसरी जब देवताहरूलाई तिमीले यज्ञद्वारा पूजापाठद्वारा मन्त्रद्वारा श्लोकहरूद्वारा प्रसन्न गर्नेछौ नि त्यति बेला थाहा छ के हुनेवाला छ भोगान हिवो देवा दास्यन्ते यज्ञ भाविता तैर दत्तान प्रदायेभ्यो यो भुङ्क्तेस्तेन एवश इष्टान भोगान भनेको चाहिएका भोगहरूलाई हि भनेको निश्चय नै वहाँ भनेको तिमीहरूलाई देवताहरूले दास्यन्ते भनेको दिनेछन् यज्ञभावी तह यज्ञद्वारा प्रसन्न भएका ती यज्ञद्वारा बढाइएका ती देवताहरूले तिम्रा इष्टभोगहरूलाई तिमीलाई प्रदान गर्नेछन् तैर द अप्रदाभ्यो र के भन्नुभयो भने तै दत्तान देवताहरूले देवताहरूद्वारा दिएको भोगहरूलाई जसले यज्ञ भनेको देवताहरूलाई नदीकन अप्रदाय भनेको नदीकन जसले खान्छ त्यो निश्चय नै चोर हो स्थान भो गानी भो देवा दासन्त यज्ञ भाविता तिमीले यज्ञद्वारा देवताहरूको प्रवर्धन गर्यो भने देवताले तिम्रो प्रवर्धन गर्नेछन् तर तिमी देवताले नै दिएको चिजलाई संसारमा जति पनि कुराहरू तिमीले पाएका छौ सबै देवताको कृपा हो प्रकृति कृपा हो त्यो कृपा बिना तिमीले केही पनि पाएको छैनौ तिम्रो उपलब्धि तिम्रो हाम्रो अलिकति के थोरै केही खोट भइदिए कस्तो हुन्छ जिन्दगी यो बोल्ने मुख नभएको भए सुन्ने कान नभइदिया भए सुने नाक नभइदिया भए हेर्ने आँखा यी मध्ये एउटा चिज पनि भइदिएन भने यो यो गराउनेवाला को छ त दुई चार कक्षा पढ्ने कुरा कहाँ थाहा हुन्छ यो त अनन्त यात्रा अनन्त चेतनाको यात्राको चिन्तनबाट मात्र थाहा हुने कुरा हो चिन्तन धारामा जब हामी बग्न थाल्छौँ त्यति बेला मात्र हामीले त्यो कुरा बुझ्नेछौँ र देवतालाई नचढाइकन खानेहरू चोर हुन् भनेर भनियो देवता भनेको हुन् पृथ्वी पनि देवता अग्नि पनि देवता हावा पनि देवता जल पनि देवता देवताको व्याख्या धेरै दे छ देवताको बारेमा धेरै कुराहरू छन् भनेपछि प्रकृतिलाई दिएर प्रकृतिलाई रक्षा गरेर हामीले यहाँ कर्म गर्नुपर्छ प्रकृतिको रक्षा गरेर हामीले कर्म गरियो भने हाम्रो जीवन सफल हुन्छ र यज्ञ भनेको जीवनको महत्त्वपूर्ण पक्ष हो हामीले पनि जीवनमा यज्ञ गरौँ आफ्नो घरमा गर श्रीमद् भागवत लगाऊँ कहिले शिव महापुराण लगाऊँ हामी अनेक प्रकारका पार्टीहरू गर्छौँ अनेक प्रकारका पार्टी मौज मस्तीमा कति धर्म धन खर्च गर्छौँ तर धर्म गरेर धन खर्च गरौँ न दानम भोगो नास तेस्रो गते भवती वित्तस्य यो न ददाति न भुङ्ते तृतीय या गति भवती धनका तिनवटा गति हुन्छन् या त खाएरै सक्नु पर्यो भयो यति सम्पत्ति सबै खाएर कसरी सक्दैन दानम भोग कि त यसलाई दान दिएर सक्नु पर्यो दानम भोगो नाश दान पनि दिएन खर्च पनि गर्न सकेन भने त्यो मान्छेको धन भनेको नष्ट भएर जान्छ त्यही भएको हुनाले तपाईँ मरेर जाने बेलामा तपाईँसँग धन व्यर्थ ब्याङ्क ब्यालेन्समा नरहोस् बरु धर्म गर्नुहोस् अठारै पुराण लाउनुहोस् घरमा यो वर्ष भागवत महापुराण लाउनुहोस् अर्को वर्ष अग्नि महापुराण लाउनुहोस् अर्को वर्ष महाभारत लगाउनुहोस् अर्को वर्ष गरुड पुराण लगाउनुहोस् मान्छे बित्यो भने मात्रै गरुड पुराण सुन्ने चलन छ त्यो नि थोरै त्यो ठकठाक गरेर भएन गौर महापुराण पुरै सुनौँ हामीलाई स्वस्थ रहन सिकाउँछ गौरु महापुराणले कहिले स्कन्द पुराण सुन्नुहोस् कहिले भविष्य पुराण सुन्नुहोस् कहिले ब्रह्माण्ड पुराण सुन्नुहोस् कहिले ब्रह्म वैवर्तक पुराण सुन्नुहोस् कहिले बराह पुराण सुन्नुहोस् कहिले बामन पुराण सुन्नुहोस् कहिले विष्णु पुराण सुन्नुहोस् कहिले अनेक प्रकारका पुराणहरू छन् नि हाम्रो हरेक वर्ष नयाँ नयाँ पुराणहरू घरमा लगाउनुहोस् आफूभित्रको अशान्ति मेटाउनुहोस् आफूभित्रको दुर्भावनालाई मेटाउनुहोस् आफूभित्र भएका नराम्रा खराब विचारहरूलाई मेटाउने प्रयास गर्नुहोस् किनकि यज्ञ शिष्ट सन्तो मुच्यन्ते सर्वकिल विषय यज्ञ गरेर रहेको कुरा खाने मान्छे सब सपथोक पापहरूबाट मुक्त हुन्छ सब पापबाट सर्वकिल विषय किल्विष भनेको पाप किल्स किल्ष भनेको पाप हो यज्ञशिष्ट असिन्ह सन्तो यज्ञ शिष्ट भनेको यज्ञबाट रहेको बचेको असिन भनेको खानेवाला मुच्यन्ते सर्वकिल विषय भनेको सब पापबाट मुक्त भएर भुन्ज त्योखम्पा एपचन त्यात्मकरणना जसले केवल आफ्नो शरीरको पोषणको लागि मात्र खाना पकाउँछन् त्यो तिनीहरूले त पाप खाइरहेका छन् भनेपछि यज्ञ नगरिकन कुनै प्रकारको चाहिँ देवकर्म नगरिकन खाना पनि पकाउनु हुँदैन भन्ने किसिमको कुरा भयो दैनिक रूपमा तपाईँले देवकर्म गर्नुपऱ्यो दैनिक रूपमा तपाईँले चाहिँ पाठ गर्नुपऱ्यो पारायण गर्नुपऱ्यो आफूलाई सकारात्मक ऊर्जामा सदा सर्वदा बगाइरहनु पऱ्यो यो कर्म नगरेसम्म हामी सफल हुँदैनौँ हाम्रो जीवन आनन्दमय सुखमय हुन सक्दैन यो कुरा हामीले बुझ्नुपर्छ यो कुरा हामीले कहिले बुझ्ने हो कहिले बुझिन्छ यो कुरा र यो कुरा जुन दिन हामीले राम्रोसँग बुझिन्छ त्यो दिन हाम्रो जीवन धन्य र सफल हुनेछ यज्ञको महत्त्व धेरै छ हामीले यज्ञलाई कम गरेका छौँ यज्ञ हामीले छोडेका छौँ पहिला पहिला एक, एक जुनीमा अठार पुराना सामान्य मान्छे जसले पनि सुन, सुन जसले पनि सुन्थ्यो आज हामी बा आफ्नो बालबच्चालाई भन्दा धर्म कर्म छोडिरहेका छौँ त्यही भएको हुनाले हाम्रा बालबच्चाले हामीलाई छोडिदिइरहेका छन् धर्म कर्म नगरेर बालबच्चालाई खुवाइरहेका छन् यहाँ भगवान्ले के भन्नुभयो भुन्ज त्यो तगम पापा ए पचनत्यात त्यात्मक कारण हात आत्म कारणको लागि मात्र खाना, खाना खाने आत्म कारणको लागि मात्र भोग गर्नेहरूले त पाप खाइरहेका छन् तपाईँका बालबच्चाले पनि तपाईँले के गर्नुभयो यज्ञ धर्म नगरिकन कटाएको पैसा ल्याएर तपाईँले बालबच्चालाई खुवाउनु भयो अनि बच्चाले के खायो पाप खाए पाप खाएपछि पापसी के अनि भोलि तपाईँले कहाँ गएर कहाँ धार्मिक व्यवहार गर्छन् त्यही भएको हुनाले यज्ञ गरौँ अन्ना भवन्ति भूतानी पर्जन्यात अन्न सम्भव पर्जन्यु यम समभव गीताको तेस्रो अध्यायमा भगवान् कृष्णले अर्जुनलाई यज्ञको बारेमा धेरै महत्त्व बताउनु भएको छ यहाँ भगवान् कृष्णले अर्जुनलाई बताउनु भएको होइन यहाँ तपाईँ हामीलाई बताउनु भएको किनकि कृष्ण भनेको हाम्रो बुद्धि हो अर्जुन भनेको हाम्रो मन हो यो बुद्धिले हाम्रो मनलाई बेला बेलामा सम्झाउँछ तर हामी बुझ्दैनौँ सुन्दैनौँ यो बुद्धिका कुरा र बुद्धिले भनेको जब यो मनले मान्न छाड्छ अनि त्यो मनद्वारा इन्द्रियहरू छाडा भइदिन्छन् अनि हाम्रो गति अधौगतिमा जान्छ भगवान्ले भन्नुभयो कला अन्न कता प्राण यहाँ त प्राणहरू अन्नमा अडिएका छन् अन्न भएन भने प्राण अडिँदैन अन्ना भवन्ती भुतानी सम्पूर्ण प्राणीहरू अन्नले गर्दाखेरि उत्पन्न हुन्छन् र अन्न परजन्या त अन्न सम्भव र अन्न कसरी हुन्छ पर्जन्य भनेको वृष्टि जब आकाशबाट बर पानी बर्सिन्छ त वर्षिएको पानीले यो पृथ्वीलाई जब छेड्छ अनि बल्ल यो पृथ्वीबाट अन्न उत्पन्न हुन्छ र यज्ञान हो त्यति पर्जन्य तर त्यो वर्षात कसरी हुन्छ भन्दाखेरि त्यो वर्षा हुनको लागि यज्ञ हुनुपर्छ यज्ञ भएन भने आज यो संसारमा कहीँ न कहीँ ऋषिमुनिहरूले निस्वार्थ रूपमा यज्ञ गरिरहेका छन् यो संसारमा वृष्टि भइरहेको छ यदि यो संसारमा वेद मन्त्र पुरै बन्द भयो यज्ञ पुरै बन्द भयो भने त्यो दिन हेर्नु होला आकाशबाट पानी होइन अङ्गारहरू झर्नेछन् यो कुरो तपाईँलाई तथ्यपर नलाग्न सक्छ किनकि तपाईँ यदि सामान्य जिन्दगी उही जागिर खाने बालबच्चा जन्माउने अनि नाफा र घाटाको जिन्दगी बाँचिरहेको मान्छेले यो कुरा बुझ्दैन तर बुझ्ने प्रयास गर्नुहोस् यदि जुन दिन यो संसारमा निस्वार्थ रूपमा काम गर्नेहरू हुने छैनन् जुन दिन यो निस्वार्थ रूपमा यो संसारको कल्याण होस् विश्व कल्याण होस् भनेर त्यो पृथ्वीमा पृथ्वीबाट त्यो अन्तरिक्षमा त्यो ब्रह्मको मार्गमा यस्ता प्रकारका सकारात्मक सन्देश पठाउने मान्छेहरू हुने छैनन् त्यो दिन आग लगी आकाश झरझर गिरे अंगार संत न होते जग अङ्गार संसार जुन दिन यो संसारमा पुण्यात्मा परोपकारी भावना भएका मान्छेहरू सकिनेछन् त्यो दिन आकाशबाट अङ्गारको वर्षाद हुनेछ राताराता अहिले हामी असिना पर्छौँ त्यति बेला रातार रात अङ्गारहरू बसिनेछन् र सर्वत्र आग लागि हुनेछ यो सत्य कुरा हो त्यो परोपकारी मान्छेहरू छन् नदीले परोपकार परोपकारी भएर बगिरहेकी छिन् नदीले त्यही भएर यो धरती चलेको छ फलहरूले वृक्षहरूले परोपकारी भएर फल फलाइरहेका छन् त्यही भएर यो धरती टिकेको छ यहाँ गाईहरूले परोपकारी भएर आफूले दुध नपिकिन अरूलाई दुध दिइरहेका छन् गाई भैँसी आदि अनेक प्रकारका प्राणी प्राणीहरूले त्यही भएको यो धरती टिकेको छ ती पनि सन्त हुन् गाई पनि सन्त हुन् त्यो वृक्ष पनि सन्त हो ती नदी पनि सन्त हुन् ती महात्माहरू हुन् तिनीहरू किनकि शास्त्रले भन्छ योनी अनेक प्रकारका योनी हुन्छन् पा कहिले पात भएर कहिले जल भएर कहिले के भएर हामी लता भएर जन्मिनुपर्छ किट पतङ्ग भएर जन्मिनुपर्छ अनेक प्रकारका योनिहरूमध्ये त्यो वृक्ष लता गुल्म आदिको योनीलाई पनि शास्त्रमा स्वीकार गरिएको छ तसर्थ हामीले यो बुझ्न पर्यो कि यज्ञद्वारा हाम्रो संसार टिएको छ यज्ञ हामीले गर्नुपर्छ यज्ञमा नै हाम्रा समस्त मनोरथहरू सिद्ध हुनेछन् भन्दै ऋणकर्ता पिता शत्रु माता च चन्द्रविचारिणी भारिया रूपवती शत्रु पुत्र शत्रु पण्डित सन्ततिलाई ऋण नलगाइदिनु पिताले आफ्नो सन्ततिलाई ऋण नथुपारिदिनु माताले आफ्नो सन्ततिलाई चरित्रवान बन्न सिकाउनु श्रीमान वा श्रीमती रूप वा धनमा आश्रित भएर श्रीमान वा श्रीमतीको साथमा नलाग्नु अभावमा पनि साथ, अभाव साथ दिने हुनु र सन्तान भइसकेपछि आज्ञाकारी हुनु पढालेखा ज्ञानी हुनु यस्तो प्रकारको जुन हाम्रो कर्तव्य छ वरमे को गुणीपुत्रो नच पुत्र सतान्यपी एकस चन्द्रस्तमोहन्ति नच तारा गणौपी छ जिन्दगीमा सङ्गत गर्नु एउटै राम्रो मान्छेको सङ्गत गर्नु धेरै मान्छेको सङ्गत गरेर काम छैन एकास चन्द्रस्तमोहन्ति नच तारा गणौपी छ रातिको अँध्यारो मेटाउनको लागि एउटा चन्द्रमा काफी छन् ती अन्य ताराहरूको कुनै आवश्यकता छैन जिन्दगीमा सङ्गत गर्नु त एउटै राम्रोसँग सङ्गत गर्नु हामीले जीवनमा अर्जुनजीले कसको सङ्ग धेरै थाहा छैन तर एउटा राम्रो मान्छेको सङ्ग गरे भगवान्को सङ्गत गरे कृष्णको सङ्गत गरेँ त्यही भएर अर्जुनजीले महाभारत जिते कसरी जिते गीतावाणीको अन्तिममा हामीले बताउनेछौँ गीतावाणी बल्ल सुरुवात हुँदैछ वामे सधैँ गीतावाणी समग्र अठार अध्यायको हामी पूर्ण व्याख्या यहाँहरूलाई प्रदान गर्नेछौँ र अठार अध्यायले दिने खोजेको यो छार्थ सन्देशलाई पनि यहाँहरूलाई भन्ने छौँ दर्शकवृन्द आज हामी निर्धारित समयबाट बिस्तारै नेटो काट्ने अवस्थामा पुगेका छौँ यहाँहरू धला टेलिभिजन हेर्दै गर्नुहोला कार्यक्रम गीता गीतावाणीलाई माया गर्न नबिर्नु होला स्वस्थ रहनु होला मस्त रहनु होला व्यस्त रहनु होला यसलाई आज्ञा दिनुहोस् हस्त धन्यवाद नमस्ते